यो हाम्रो तारेबेर सुन्ताखानी जाने बाटो भयो भने यो हाम्रो माथि हनुमानचोक जाने बाटो भयो र हाम्रो हार्डवेयर यहाँ रहेको छ। देख्न सक्नुहुन्छ कति धेरै क्वान्टिटीमा सामानहरू छ, पाइपहरू है। र तपाईँलाई म यहाँ देखाउँछु है त। यहाँ हाम्रो पार्किङको पनि सुविधा छ है त। यति धेरै ठुलो सुविधा छ यहाँ पार्किङको, देख्न सक्नुहुनेछ। एकदमै ठुलो यहाँ हेर्नुहोस्, यति धेरै सामानहरू छ बाहिरबाट तपाईँले देख्न सक्नुहुनेछ। यहाँ औजारहरू सबै किसिमका फलामका सामग्रीहरू छन् भने यी पाइपका बन्डलहरू धेरै ठुला ठुला देख्न सक्नुहुन्छ। पाइपहरू सबै कुराहरू यहाँ हार्डवेयरका सबै चिजहरू चाहिँ उहाँले राख्नुभएको छ। प्लस हामीसँग यहाँ सिसी क्यामेराको पनि सुविधा छ जसले हामीले सबै कुरा हेर्न क्याप्चर गर्न सक्छौँ। प्लस काउन्टर पनि छ, हेर्न सक्नुहुनेछ। एकदमै धेरै सामानहरू छ है त यहाँ देख्न सक्नुहुनेछ। फलामका सबै यो हार्डवेयरका चिजहरू जति पनि छन् नि घरको लागि चाहिने, कन्स्ट्रक्सनको लागि चाहिने सबै सामग्री उहाँले राख्नुभएको छ, देख्न सक्नुहुनेछ। सबै सामग्री छ। प्लस यहाँ उहाँले पूजा कोठा पनि राख्नुभएको छ र यहाँ यसो चिया, ब्रेकफास्ट, नास्ता खानालाई सानो छुट्टाएर पार्टिसन गरेर बनाउनु भएको छ, देख्न सक्नुहुनेछ। सबै कुराहरू यहाँ एभाइलेबल छ है त। देख्न सक्नुहुनेछ पाइपका बन्डलहरू हेर्नुहोस्, पाइपका धेरै सामानहरू छ यो हार्डवेयरमा। उहाँको अर्को बिजनेस भएको कारणले गर्दा यो नभ्याएर बेच्न लाग्नुभयो। धेरै वर्ष चलाउनु भयो, यो धेरै वर्ष चलाउनु भयो उहाँले र उहाँले नभ्याएर अब बेच्न लाग्नुभयो, देख्न सक्नुहुँदैछ।